योभन्दा नामर्द होइन, योभन्दा चाहिँ निकममा अर्को गभर्मेन्ट हुन्छ यार, हजुर हुँदैन नि त सत्य कुरा भन्ने हो नि त. तर अब गभर्मेन्ट आफ्नै पार्टीको अनि एलायन्सको सरकार छ, धेरै भनौँ भने गाली खाइला भन्ने डर, आफ्नै सरकारको विरोध गरी त्यहाँनिर भन्छन्. अब मैले चाहिँ हेर्नु देखेको कुरो भन्दैन. मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई. विषयवस्तुको प्रारम्भ, अब हिजो लगातारको वर्षाको कारणले गर्दा एउटा ठुलो प्राकृतिक प्रकोप भनौँ, एउटा विपत्ति भनौँ, देशले सामना गर्नु पर्यो. सयौँले आफ्नो ज्यान गुमाए, हजारौँ अहिले पनि घाइते छन् र कैयौँ राजमार्गहरू अवरुद्ध छन् र बिच बाटोमा कैयौँले ज्यान गुमाउनु पर्यो. यस्तो हताहतको स्थिति सिर्जना भयो हिजो. अब सरकारले जुन किसिमबाट यो प्राकृतिक विपत्तिको सामना गर्न जुन किसिमबाट सरकारका संयन्त्रहरू परिचालन गर्नुपर्थ्यो त्यो किसिमबाट गरेन भने आम जनगुनासो छ. यसबिचमा तपाईँ पनि नेपाली कङ्ग्रेसको सांसद, प्रभावशाली युवा नेता र देश र जनताको पक्षमा आवाज मुखरित गर्ने एकजना सांसद, सरकारमा भएको सांसदको नाताले के देखिरहनु भएको छ सरकारका काम कारवाही र गतिविधिहरूलाई निहालेर हेर्दा? होइन, अब यस्तो प्रकृति प्रकोप भन्ने कुरा चाहिँ कसैको पनि नियन्त्रणभित्र हुँदैन कहीँ पनि दुनियाँमै. अब नेचरको डिजास्टरसँग लड्नको निम्ति संसारमा मान्छे असफल छ, हजुर, यद्यपि हामीले कोसिस गर्ने हो. अब तपाईँले भने जस्तै, अब भन्नुहोस् न, हामीले पनि हेरिरहेछौँ, मुलुकभरि नै युएन क्राइ छ. अब यस्तो स्थिति छ कि नागरिकहरू चाहिँ हताहत भएको अवस्था छ, होइन. अब चार चार घन्टासम्म घरको छतमा मान्छेहरूले चाहिँ रेस्क्यु माग्दाखेरि रेस्क्यु गर्न नसकेको अवस्था, होइन, अब कि आधी 10 मिनट 15 मिनटमा चाहिँ सुइया हेलिकप्टर लिएर गएर रेस्क्यु गर्ने ठाउँमा चाहिँ रेस्क्यु नभएको अवस्था, यस्तो स्थिति छ, यस्तो दर्दनाक स्थिति छ कि यो वास्तवमा तपाईँ हामीले शब्दमा व्याख्या गरेर यो अपुग हुन्छ. यसमा त अब यो घटनाहरूप्रति, हतातीप्रति म स्वयं पनि असाध्यै दुखी छु, हो कि. र सबभन्दा पहिलो कुरा त म तपाईँको मिडिया मार्फत के एउटा घोषणा गर्न चाहन्छु भने, मुलुकैभरि अहिले बाढीबाट पहिरोबाट जो हताहत हुनुभएको छ अथवा घाइतेहरू हुनुभएको छ त्यस्ता मान्छेहरूलाई नजिकको अस्पतालमा, सम्भव भएको खण्ड नजिकको अस्पताल, भएन भने हामीसँग भएको दुई तिनवटा अस्पतालहरू जो छन्, पूर्वको विराटनगरमा नोबेल छ, काठमाडौँ मेडिकल कलेज भयो, यस्ता अस्पतालहरूमा हामीले मान्छेको उसको आर्थिक अवस्थालाई मध्यनजर गरी, हजुर, उसको क्यापेसिटीलाई हेरी, हजुर, हामी चाहिँ उहाँहरूलाई चाहिँ उपचार अफर गर्न चाहन्छौँ, सहुलियतपूर्ण उपचार हामी उहाँहरूलाई अफर गर्न चाहन्छौँ. र यहाँ हामीसँग प्रत्यक्ष डाइरेक्ट सम्पर्कमा सिधा बिरामी आए भन्छ, यो त निकै ठुलो कुरा गर्नुभयो, निकै ठुलो सामाजिक कर्म, मानवीय धर्मको कुरा गर्नुभयो. गभर्मेन्टले नै यो डिक्लेयर गरिदिए भए पनि हुन्थ्यो, होइन. अब गभर्मेन्ट लेभलबाट काम त भइरह होला कि, परिस्थिति विषम छ, यो समयमा यो अफर गर्नु भनेको निकै ठुलो कुरा हो. सरकारलाई मात्र त्यसेर नै भएन, हामीले पनि हेल्प गर्नुपर्छ. जो जहाँ छौँ हामी, अरूकैभरि भएका अस्पतालहरू, अन्य सेन्टरहरू, अथवा त्यसो मात्रै भएन, कसैको घर भत्किएको छ, बास छैन भने गाउँलेहरू, छिमेकीहरू, होइन, सोसाइटीले, समाजले यो हेल्प गर्नु पऱ्यो. यो त एक्लै सरकारले मात्रै पनि सक्ने कुरा भएन क्या. यो प्राकृतिक विपत्तिसँग हामी सबै मिलेर जुझ्नु पर्यो, हामी सबै मिलेर जुझ्नु पर्यो, समस्यामा परेका नागरिकहरूलाई सबै मिलेर समस्याको समाधान गर्नु. मेरो पहिलो आग्रह चाहिँ गभर्मेन्टलाई मात्रै दोषी देखाउनु भन्दा पनि आम नागरिकले हातेमालो गर्नुपर्छ यसमा, हजुर, सरकारसँग, र सरकारले पनि नागरिकलाई आह्वान गर्नुपर्छ कि प्लिज हेल्प अस. तपाईँले एउटा कुरा अगाडि राख्नुभयो, जस्तो खोला बिच, खोलाको चाहिँ बिचमा वरिपरि भल बगिरहेको थियो, ठुलो खोलो बगिरहेको थियो, तिनको छानो लगाएको, तिनको छाप्रो नै भनौँ न, चार घन्टासम्म तिन चारजनाको सङ्ख्यामा हार गुहार मागिरहेका थिए, उनीहरूले हामीलाई बचाऊ, कुनै न कुनै माध्यमबाट हामीलाई रेस्क्यु गर भनेर चिच्याइरहेका थिए. अन्तमा खोलाले बगायो, तिनजनालाई त रेस्क्यु गरियो, एकजनाको अहिलेसम्म अज्ञात अवस्था भन्नुपर्छ, उहाँको सम्भवतः देहावसान भइसक्यो होला. अब यो अवस्थाको बिचमा गृहमन्त्री रमेश लेखकले भन्नुभयो, हामीले प्रयास गऱ्यौँ, प्रयास गर्दा गर्दै पनि सकेनौँ भनेर भन्नुभयो. राज्यका अनेकन संयन्त्रहरू छन्, प्रहरी छ, त्यो बेसरी ठुलो खोलो पनि होइन, त्यसमा प्रहरीहरू चाहिँ सेफ्टीका लाइफ ज्याकेटहरू लगाएर त्यहाँ पौडी खेलेर पनि जान सकिने स्थिति थियो. यो गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी लिने? अहिले यस्तो छ, अब व्यक्तिगत रूपमा गृहमन्त्रीको कुरा भन्दा पनि अब यो चाहिँ के धेरैले भनिरहेको, निरीहता प्रस्तुत गर्नुभयो गृहमन्त्रीज्यूले. प्राइभेट सेक्टरमा जस्तो अब हामी रेस्क्यु गर्ने स्टेजमा थिएनौँ, होइन, हजुर, तर जो सक्षम थियो उनीहरूले गरिदिएको भए हुन्थ्यो, हेलिकप्टर कम्पनीहरूले पनि हेल्प गरिदिएको भए हुन्थ्यो, होइन. हामी अस्पतालले नि शुल्क गर्न हुने अनि हेलिकप्टर कम्पनीवालाहरूले पैसा मात्रै कमाएर बस्नुपर्ने, त्यो पनि त भएन नि, यो पनि भएन. र अब यो व्यक्तिगत गृहमन्त्रीज्यूको कुरा भन्दा पनि राज्य संयन्त्र चाहिँ निरीह भएको अथवा
त्यति धेरै सिन्सियर नभएको चाहिँ मलाई पनि भान हुन्छ। अलिक सिन्सियर हुनुपर्छ, नेताहरू चाहिँ जनताप्रति सिन्सियर हुन जरुरी छ, राज्यका प्रत्येक तह र तबका सिन्सियर भएन सिन्सियर हुनुपर्छ। किनभने अब त्यो काठमाडौँ उपत्यकाभित्र होइन, अब चार चार घन्टासम्म चाहिँ मान्छे रेस्क्यु मागेर बस्नु पऱ्यो अनि बगेर मर्नुपर्ने भने त योभन्दा लाचार, योभन्दा नामर्द होइन, योभन्दा चाहिँ निकममा अर्को गभर्मेन्ट हुन्छ यार, हुँदैन नि त सत्य कुरा भन्ने हो नि त। तर अब गभर्मेन्ट आफ्नै पार्टीको अनि एलायन्सको सरकार छ, धेरै भनौँ भने गाली खाइला भन्ने डर, आफ्नै सरकारको विरोध गरी त्यहाँले भन्छन्। अब मैले चाहिँ हेर्नु देखेको कुरो भन्दिनँ। तर अब तपाईँ त देश र जनताको पक्षमा बोल्ने, पार्टी पङ्क्तिले के भन्छ, पार्टीको नेतृत्वको निर्देशन के छ भन्दा नि जनताको पक्षमा, जनताको आवाज मुखरित गर्ने पात्र भएको कारणले गर्दा यस्तो छ दिवसी। सुन्नुहोस् न, यो कस्तो छ, फेरि कुरो त्यहीँ पुगिहाल्छ क्या। यो 62-63 आन्दोलन पछाडिको बनेका सरकारहरूमा, विशेष त जब प्रचण्डजीहरूले नेतृत्व गर्न थाल्नुभयो नि, हजुर, जब उहाँहरू छिर्नु पनि पार्लियामेन्टभित्र, त्यस पछाडिदेखि यो देशमा हुन्छ नि एउटा यस्तो परम्परा, यस्तो परिपाटी सुरु हो कि बन्दुकको नालबाट शक्ति निस्कन्छ भनेर मान्छे हत्या गरेर आएका मान्छेहरूले राज्य सत्ता चलाउन थालेपछि यहाँ चाहिँ काङ्ग्रेस चाहिँ विक हुँदै गयो, लेफ्टहरूको वर्चस्व बढ्दै गयो, अनि जनताप्रति उत्तरदायी चाहिँ नेताहरू त्यति देखिनु भएन। यो पार्टी ऊ पार्टी भन्ने भएन क्या, उपल्लो लेभलको मेजोरिटी लिडरहरू सबै पार्टीमा, सबै पार्टीमा जनताप्रति उत्तरदायी। मलाई त कस्तो लाग्छ भने उहाँहरूलाई सायद थाहै छैन कि हुन्छ नि के छ त अहिले गाउँको स्थिति, होइन, एउटा एउटा दूरदराजमा, एउटा गाउँमा, होइन, एउटा मान्छे चाहिँ सडकमा हुन्छ नि बाटोमा पाल टाँगेर किडनी फेल भएर मलाई बचाइदेऊ भनेर बसिरहेका हजारका सङ्ख्यामा छन्, होइन, हजारका सङ्ख्यामा छन्। अनि सरकारले किडनी ट्रान्सप्लान्ट फ्री गर्ने 5 लाख रुपियाँ दिने भनेको छ, बजेट निकालिदिन्छ 12 लाख रुपियाँको चाहिँ त्यहाँ पर अङ्ग प्रत्यारोपणमा, अनि अनि जो सक्षम छन् तिनलाई चाहिँ ट्रान्सप्लान्टको निम्ति स्वीकृति दिएर पनि तपाईँको चाहिँ रोकेर स्वीकृति दिनलाई पनि 2-2 वर्ष लगाइदिएछ। लिभर ट्रान्सप्लान्टको हालत त्यही छ, है, सरकारी संस्थाहरूले 20-20 लाख रुपियाँको बजेट देखाएर लिभर ट्रान्सप्लान्ट गरिरहेको छ, हो कि। त्यस कारणले गर्दाखेरि अब राजनीतिलाई चाहिँ पैसा कमाउने भाँडोको रूपमा अहिले प्रयोग भएको छ, समष्टिगत रूपमा भन्दाखेरि यो राजनीति गर्ने र अझ माथि ठुला पोलिटिकल पार्टीलाई क्याप्चर गरेर बसेका केही तस्करहरू भन्छ, राजनीतिक तस्करहरू भन्छु उनीहरूलाई। हिजो मात्रै सुन्नुहोस् न, उनीहरूको चाहिँ गैर जिम्मेवारी पनि, जनताप्रतिको उनको उत्तरदायित्व बोध नभएको त्यस्ता मान्छेहरूको नेतृत्वमा राजनीतिक पार्टीहरूको संरचना उनीहरूको हातमा गएको हुँदाखेरि, होइन, यो चाहिँ जनतामुखी, गरिबमुखी, आम पब्लिक प्रति उत्तरदायी, यो गत 12-15 वर्षदेखि सरकारहरू बन्नै सकेका छैन। अब सरकार ऊ सरकार होइन क्या, कम्पेरिटिभली बरु अहिलेको प्रधानमन्त्री केपी ओली उत्तरदायी देखिनुहुन्छ, तर उहाँको पनि अहिले के भयो त भन्दाखेरि अहिले म अमेरिका जानु, अब यस्तो विकराल स्थितिमा भारतीय प्रधानमन्त्री फर्किसके, पाकिस्तानको प्रधानमन्त्री फर्किसक्यो, दुनियाँका प्रधानमन्त्रीहरू फर्किसके, होइन, उहाँले त इमिडिएट टिकट काटेर उड्नुपर्छ। इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतन्याहू फर्किसके, उप प्रधानमन्त्री पनि हुनुहुन्छ हाम्रो काङ्ग्रेस पार्टीको, आरजू देवा म्याडम पनि हुनुहुन्छ, उहाँहरू फर्किनुपर्छ। उहाँहरू फर्केपछि एउटा ढाडस हुन्छ जनतालाई, होइन, आउनुपर्छ, टिकट काट्ने खराक हिँड्ने हो, उहाँ डिनर खाएर के गरेर कार्यकर्ता भेटेर हिँड्ने बेला गयो, यहाँ जनता रोइरहेछन्, दसैँ आएछ, होइन, मान्छेहरू चाहिँ मनामी जानुपर्ने स्थिति छ। त्यस कारणले उहाँहरू हुरुक्क टिकट काटेर आउनुपर्छ, आउनुहुन्छ भन्ने मलाई विश्वास छ। तर 10 दिनको भ्रमण हो, उहाँहरू अमेरिकामा विभिन्न कार्यक्रमहरू छ, सेमिनारहरू छ, उहाँहरूका कार्यकर्ताको घरमा अनेक लन्चका ब्रेकफास्टका कार्यक्रम, जाने बेलामा त उहाँहरू पनि मान्छे हो भगवान्, होइन, उहाँहरूलाई पनि थाहा भएन कि यहाँ बाढी आउला यस्तो होला भन्ने, होइन, तर आइसकेपछि अब कार्यक्रम उहाँहरूले स्थगित गर्नुपर्छ, आउनुपर्छ। अब कङ्ग्रेसभित्र एउटा आदर्शको मिसाल भनेर पछिल्लो समय चिनिनुभएका नेता डाक्टर चन्द्र भण्डारीले हिजो के भन्नुभयो भने, संसारभरि शान्ति सेनाको रूपमा गएका नेपाली बहादुर जवानहरूले, चाहे त्यो सेना होस् त चाहे त्यो प्रहरी होस्, उनीहरूले अनेकन ठाउँमा चाहिँ ठुला ठुला चाहिँ खतरा मोलेर चाहिँ रेस्क्यु गर्ने, तर आफ्नै देशमा यस्तो आपत आइलाग्दा चार चारजना व्यक्ति चाहिँ हार गुहार माग्दै गर्दा बग्नुपर्ने खोलामा, यस्तो अघि भने नि संसारभरि गएका ठाउँमा एउटा कमान्डरको नेतृत्वमा हुन्छ, हजुर, होइन, त्यो कमान्डरले निर्देशन दिँदाखेरि उसले गरेर रेस्क्यु गर्ने भयो, गोर्खालीहरूले बहादुरी पनि देखाए। अब यहाँ त सरकार राज्यको नियन्त्रणमा छ नि त, पुलिस आर्मी पनि, भने राज्यले उसको संरचनाभित्र उसलाई आदेश नदिकन त ऊ जाने भएन नि त। त्यस कारणले के हो त भन्दाखेरि नेतृत्वमै जान्छ क्या फेरि पनि कुराहरू, जिम्मेवार मान्छेहरू पब्लिकप्रति, आम नागरिकप्रति जिम्मेवार मान्छेहरू को त्यहाँ खडेरी परेको हुँदा, होइन, गभर्मेन्टको नेतृत्वमा होस् या चाहिँ सरकारको नेतृत्वमा होस् या पार्टीको, होइन, घुमाई फिराई भन्नुपर्छ, सरकार कङ्ग्रेसको अहिले अत प्रधानमन्त्री चाहिँ अमेरिका भ्रमण भएको बेलामा कार्यवाहक प्रधानमन्त्री पनि कङ्ग्रेसबाट हुनुहुन्छ प्रकाशमान सिंह,
गृहमन्त्री त स्वयं रमेश लेखक तपाईले कम्पेयर गर्ने हो प्रचण्डको नेतृत्वको सरकार भन्दा त यो सरकार धेरै रिस्पोन्सिबल देखिन्छ हैन हजुर कम्पेरिजन गर्ने हो तर पनि यो गभर्नमेन्टले पनि सटिस्फ्याक्टरी काम गर्न सकेको देखिदैन हामीले जुन आश गरे हो नि हामीले अब कांग्रेस एमालेको सरकार लगभग दुई तिहाईको सरकार बनिरहँदाखेरि गर्नुपर्ने कामहरू हैन के हुन सक्थे भनेर बनाउने हो भने दसवटा काम गर्दाखेरि मुलुक बन्नेवाला छ धेरै ठुलो कुरै छैन तर एक्सन ओरिएन्टेड भएन नि मन्त्री भन्ने छैन गफ बढी भयो यहाँ र चाहिँ इफेक्टिभ काम हुन नसकेको भन्ने देखिन थालिसक्यो यो हामीले अनुभव गर्न थालिसक्यौँ रमेश लेखक बाहिर धेरै नबोल्ने तर कार्यशैलीमा उनको चाहिँ क्षमता छ अद्भुत क्षमता छ भनेर भनिन्थ्यो तर हिजोको यो रेस्क्यूको कार्यक्रमले हिजोको जुन बेला प्राकृतिक विपत्तिसँग सामना गर्न जुझ्न जसरी लाग्नु पर्थ्यो जुन स्ट्राटेजी बनाउनु पर्थ्यो सरकार असफल भयो रमेश लेखक असफल भए रमेश लेखक भनेर धेरैले भनिरहेका छन् एउटै यस्तो एउटै घटनाले मान्छेलाई हुन्छ नि 100% राइट र रङ भन्ने विश्लेषण गर्न मिल्दैन होइन हजुर कमसेकम रमेश लेखक दाईको पालामा एयरपोर्टबाट सुन तस्करी भएको नारायण काजीको पाला जस्तो सुन्नु भएको छैन नि तपाईँले है त्यति मात्रै पनि सुन्न नपाएदेखि अलिकति सेटिङ कम भएछ भन्ने हुन्थ्यो तर मलाई के लाग्छ भने रमेश लेखककै हातमा त्यो छ कि छैन टुङ्गो छैन हो कि तपाईँले एउटा घटना हेर्नुहोस् न यो सिआइबीको प्रमुख हुनुहुन्थ्यो नि पहिला किरण बज्राचार्य किरण बज्राचार्यलाई हामीले संसदमा लडेर सारा गरेर 35 दिनसम्म संसद अवरुद्ध गरेर हामीले चाहिँ बनाएको संसदीय छानबिन समितिले किरण बज्राचार्य सुन तस्करीमा सामेल थिइन् भन्ने कुरा समितिले प्रमाणित गर्यो हुनुपर्थ्यो के त भन्दाखेरि त्यस पछाडि किरण बज्राचार्यको हाकिम भनेको नारायण काजी हो र त्यति बेलाको भन्सारको चाहिँ जो खास फाइनल चिफ चाहिँ भनेको भन्सारसँग रिलेटेडको मन्त्री यिनीहरूका बारेमा अनुसन्धान हुनुपर्ने उनका बारेमा इन्भेस्टिगेसनमा चाहिँ तान्नुपर्ने अब रमेश लेखक चाहिँ गृहमन्त्री भइसके पछाडि मलाई विश्वास के छ भने यो उहाँले आफूले गरे निर्णय होइन देखिए पनि उहाँभन्दा माथिल्लो शक्ति जो चाहिँ सुन तस्करीमा सेटिङमा रहेछ त्यो शक्तिको प्रेसरमा उहाँले चाहिँ किरण बज्राचार्यलाई चाहिँ यहाँ ल्याएर राख्नु भएको छ 1% नैतिकता छ रमेश लेखकसँग भने होइन किनभने उहाँ नैतिकवान मान्छे हो नि त हामीले चिनेको राम्रो नेता हो रमेश लेखक भनेको आदर्शको मिसाल हो भनेर काङ्ग्रेसभित्र कार्यकर्ताहरूले बडो बखान गर्थे प्रकाश राणा जस्तो होइन रमेश लेखक र प्रकाश राणा फरक पात्र हुन् यो पार्टीभित्र रमेश लेखक चाहिँ जो जेन्टल हुनुहुन्छ हामीलाई पनि राम्रो रेस्पोन्स गर्नुहुन्छ पार्टीभित्र हामीलाई माया गर्नुहुन्छ काङ्ग्रेस जस्तो व्यवहार गर्नुहुन्छ तर यो कसैको दबाबमा परेर उहाँले किरण बज्राचार्य जस्ता सुन तस्करीमा सामेल प्रहरीको एआइजीलाई ल्याएर अहिले मेट्रोको चिप भनेको काठमाडौँ उपत्यकाको चिप बनाउनु भनेको यो यो सामान्य कुरा हो यो देश लुट्ने कुरा होइन अब लुटेरहरूलाई चाहिँ पोजिसन दिएपछि के हुन्छ डकैती गर्ने कुरा होइन दिनदहाडै हतियारसहित होइन काठमाडौँको पुलिसको प्रमुख किरण बज्राचार्यलाई ल्याएर राख्नु भनेको के हो यो चाहिँ सुनर अर लेटर रमेश दाईको बारेमा पनि बिग क्वेसन उठ्नेवाला छ मलाई के विश्वास छ भने यो रमेश दाईले यो करेक्सन गर्नुहुन्छ डाक्टर साहब अब तपाईँले रमेश लेखकप्रति तपाईँको अद्भुत विश्वास देखियो आज पनि होइन रमेश लेखकलाई तपाईँ आफ्नो नेता मान्न पनि तयार देखियो यो कार्यको निम्ति चाहिँ मेरो समर्थन छैन उहाँप्रति तपाईँले अन्तर हेर्दैदेखि अन्तस्करणदेखि रमेश लेखकप्रति तपाईँको एक किसिमको सहानुभूति देखियो सहानुभूति छ हाम्रो नेता तपाईँले आफैले भन्नुभयो उहाँको यो अन्तस्करणले देखेर सिआइबीको प्रमुख भन्नुभयो उहाँलाई सुन काण्डसँग जोडिएको पात्र पनि भन्नुभयो तपाईँले मैले भने होइन यो त छानबिन छानबिन समितिले भनेको र उहाँको निर्देशनमा यो काम गर्नुभयो किरण बज्राचार्य जस्ता यो देशको एयरपोर्ट क्याप्चर गरेर लुट्ने लुटेराहरू पुलिसका चाहिँ त्यस्तो चाहिँ अपराधीकरण गर्ने पुलिसको हाकिमलाई ल्याएर काठमाडौँको उपत्यकाको चिफ बनाउनुहुन्छ वर्दीधारी तस्करहरू हो वर्दीधारी तस्कर वर्दीधारी होइन वर्दीधारी तस्कर तस्करमा सामेल र त्यसको संरक्षक हजुर अनि भनेपछि त यो कत्रो डिजाइनमा देश चलिरहेछ भन्ने कुरा बुझ्नु परेन यति खतरनाक डिजाइनमा मुलुक गइरहेछ कि तपाईँको उहाँ रमेश लेखकले पनि मलाई लाग्छ कि उहाँले थ्याक्न नसकेर उहाँलाई ल्याएको त्योभन्दा माथिको आदेश हो यो त्यस कारणले हामीले पार्टीमा पनि र मुलुकैभरि राजनीतिक पार्टीहरूमा पनि एउटा आमूल परिवर्तन खोजेको नेपाली कङ्ग्रेसबाट गृहमन्त्री हुनुभएको रमेश लेखक आफैमा स्वतन्त्र हुनुहुन्न काम गर्नको लागि होइन यस्तो छ नि मन्त्रीहरूको आफ्नो लिमिटेसन हुन्छ बिचरा तपाईँको भनाइ अनुसार त ठुलो नेता हो तर उहाँ एउटा प्रायोजित पात्र हो उहाँ कारिन्दा पात्र हो भन्ने तपाईँको अभिव्यक्तिले सङ्केत गर्यो नि मन्त्रीहरू हरेक पार्टीका हरेक मन्त्रीहरू उहाँहरू प्रायोजित पात्र नै हो बिचरा उहाँहरूले हजुर गरेर हात जोडेर त्यहाँभन्दा माथिल्लो सेन्टरमा चाहिँ चाकडी गरेर गुलामी गरेर मन्त्री बन्ने हो जसले गुलामी गर्दैन त्यो हामी जस्तै बाहिर बसेर दिने हो मिडियामा जनता पक्षमा बोलिरहने हो बुझ्नु भएन कुरो बुझ्नु भयो नि त कसैको प्रभावमा नफस्ने पात्रहरू होइन काङ्ग्रेस पार्टीमा हाइएस्ट मत नेपाली धर्म ल्याएको मै होइन हाइएस्ट डिफरेन्स ल्याउने मै होइन अनि अब यहाँ हाइएस्ट मत हाइएस्ट डिफरेन्स ल्याउनेहरू त मन्त्री हुँदैन नि
लोभ र प्रलोभनमा नफस्ने पात्र डाक्टर सुनिल शर्मा र डाक्टर चन्द्र भण्डारीले हुन् छैन। चन्द्र त हामीलाई चाहिए पनि छैन, हामी त भोलिपर्सि देश लिड गर्ने यो मुलुक 15 वर्षभित्र प्राइम मिनिस्टर बन्ने हो, राम्रो काम गरेर जनताको पक्षमा उभिएर बोलेर गर्ने हो। तर हामी त्यहाँ गएर फेरि हामी फाइल पनि बोकेर पास गर्न सक्दैनौँ 2 नम्बरी होइन। तर अहिलेको मेरो भनाइ के हो भनेदेखि चाहिँ मन्त्रीहरू भइसकेपछि कमसेकम जिम्मेवार हुनुपर्थ्यो, उहाँलाई एउटा अवसर पनि हो नि त। 4-4 घन्टासम्म छतमा होइन मलाई बचाऊ बचाऊ भनेर हारगुहार गरिरहेको छ, त्यो पनि उपत्यकाभित्र हुम्लामा हो, हुम्लामा होइन नि, कर्णालीमा होइन नि सर, ताप्लेजुङमा होइन नि, होइन होइन। अनि यहाँ सेना छ, पुलिस छ, आर्मी छ, 1 किलोमिटरभित्र 3 किलोमिटरभित्र छ, यहाँ सारा रेस्क्यु गर्ने सामान छ नि, ऱ्याफ्टिङ कर्णालीमा ऱ्याफ्टिङ गरिने जुन चाहिँ बोट छ नि, यहाँ प्राइभेट पार्टीसँग पनि छ उठाएर लिएर, पानी मोटर बोटहरू छ नि, हो मोटर बोटहरू छ नि यहाँ, अनि लगेर त्यो मान्छेको रेस्क्यु गर्नु पर्दैन भनेपछि यो गैर जिम्मेवार देखिएन, यस्तो हुन्छ, यसरी चल्छ मुलुक, चलाउने यसरी नै हो। तपाईँ हेर्नु होला, मैले सुरुदेखि तपाईँलाई भनेको छु, तपाईँलाई नै भनेको छु मिडियामा, मैले एउटा दिन आउनेवाला छ यो बङ्गलादेश जस्तै ब्रुटल, श्रीलङ्का जस्तै ब्रुटल नेताहरू सडकमा हिँड्दा हिँड्दै जनताले हतियार भनेको सामान्य हुन्छ नि त, खुकुरी भाला लिएर भुँडीमा रूप दिने दिन आउन सक्छ। तर सुन्नुहोस्, जिम्मेवार हुनुपर्छ नेताहरू, र अहिले हामीलाई पनि गाउँमा जाँदा अप्ठ्यारो छ, सबैले भन्छ ए केही गरेन केही गरेन, अब दिनु पर्यो नि माथि माथि दिने रे भगरी यहाँ भएकोले केही नदिएपछि के गर्नु, के होइन जनताले प्रश्न गर्छ होइन तपाईँहरूलाई, होल कन्ट्री अहिले रोएको बेला छ, निराश नागरिक होइन, पढ्न पाउनेहरूको निम्ति पढ्न चाहने विषय, अब के छ यहाँ डिमान्ड भन्दाखेरि यहाँको गोल्ड माइन भनेको मेडिकल एजुकेसन हो, आइटी एजुकेसन हो, नर्सिङ एजुकेसन हो, अब पढ्न चाह ती चिज बन्द गरिदिएछ, यहाँ 50,000 मान्छे वार्षिक रूपमा नर्स पढ्न चाहन्छ, नर्सिङ कलेजहरूले जम्मै बन्द गरिदिएछ, मेडिकल कलेजहरूले एउटा कुरा त जनतामा बच्चाहरू फर्केर गएपछि चुनाव पछाडि चुनाव जितिसके पछाडि पटक पटक जनतामा जानेहरूलाई पो जनताले प्रश्न गर्छन् त, या त कहिले नेताहरू जनतामै जाँदैनन्, उनीहरू त चुनावमा मात्रै जान्छन् पैसाका बिटा बोकेर। यस्तो हुन्छ, हेर्नुहोस् म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु, 2007 सालभन्दा अगाडि यहाँ बुद्धका प्रचारकहरूलाई पनि समातिने गरिन्थ्यो राणाकालमा, के हजुर बुझ्नुभयो, राम्रो काम, अहिले बुद्ध अहिले त बुद्धिज्मको बारेमा त यहाँ त यो त सेन्टर भयो नि त होइन, संसारका मान्छेहरू आज मिली हेर्न आउँछन्, एउटा समय थियो आजभन्दा 75 वर्ष अगाडि बुद्धका डिसेबलहरूलाई, बुद्धका मतलब बुद्ध धर्म प्रचारकहरूलाई नेपालमा राणाहरूले पक्रथे, हेर्नु होला खोज्नु होला तपाईँ, यी जीवितै छन् देख्ने मान्छेहरू होइन। तर आज के भयो त भन्दाखेरि शान्तिको प्रतीक बुद्ध हो र बुद्ध नै ध्यानको प्रतिपादक हुन् भनेर आज ध्यान गर्न चाइना अमेरिका युक्रेन रसियादेखि मान्छेहरू आएर गरिरहेछन्, बच्चा जन्माउन लुम्बिनी आइरहेछन् होइन। भनेदेखि यो समय समयको कुरा हो, अहिलेको नेताहरू जस्तो हिसाबले गैर जिम्मेवार हिसाबले जनता प्रति गैर जिम्मेवार हिसाबले चाहिँ पैसा कमाउने मात्रै भाँडो पोलिटिक्सलाई बनाइरहेछन् धेरै मान्छेले, सबैले भन्दिनँ म, धेरै मान्छेले, किनभने त्यहाँ आदर्शमान मान्छेहरू पनि छन् क्या, धेरै मान्छेले त्यस्तो बनाइरहेछन्, तिनीहरूलाई पिपुलले आउट गर्दै जान्छ, राम्रा मान्छेहरूको इन्ट्री हुँदै जान्छ। म तपाईँलाई भन्छु सुन्नुहोस्, तपाईँलाई काङ्ग्रेसभित्रको पनि कुरा भनिदिन्छु, ल आफ्नै पार्टीभित्र तपाईँलाई म 3-4 वटा मान्छेको नाम भन्छु कृपया। अहिले तपाईँले नेपाली काङ्ग्रेसमा तपाईँको विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी होइन, डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्काले कुनै मेयर कसैलाई मेयर बनाए बापत अथवा कसैलाई टिकट दिलाए बापत पैसा खाएको सुन्नु भएको छ भने मलाई भन्नुहोस्, छैन त सुन्नु भएको छैन नि, भनेपछि काङ्ग्रेसभित्र अहिले पनि आदर्शमान नेताहरू अथवा केही न केही कृष्णप्रसाद कोइरालाको, बिपी कोइरालाको, कृष्णप्रसाद भट्टराईको, गणेश मान्जीको आदर्शको क्यारी गर्ने नेताहरू त्यहाँ पनि अहिले पनि बचेका छन्, र हामीलाई आशा छ यिनै मान्छेहरू उहाँहरू जस्तै मान्छेहरूबाट यो पार्टीको र यो देशको शुद्धिकरण हुन्छ।